भाई वट भाई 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 वो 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 वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनु होस्। आज भूमराज पुनको यो गोरु यो चाहिँ प्रेमको गोरु जो गोरु उहाँ हुनुहुन्छ ल उहाँ बिच आज चाहिँ गोरु जुदा हुँदैछ। हेरौँ भूमराज पुनको गोरु यो कालो अनि यता प्रेमजीको गोरु चाहिँ हल्का हल्का सेतो देखिरहेछ। यो त्रिवेणी गाउँपालिका 7 बजीबाङ यो माथि खुम्बास डाँडामा चाहिँ गोरु जुदा हुँदैछ। हेरौँ बाजी कसकोले मार्छ यहाँ उसको नाम के अरे एउटा गुरु उसको है माले फुर्के माले फर्क्यो तल नजिक भयो नि माथि यस्तो खाने फिजिया तपाईँको भिडियो पर्ने छ म यसका माले भिडियो पर्ला तल भने चाहिँ आफ्नो कस्तो हान्छ बट माटो यार माले अघिबाट यहाँ यार योमा खस्यो भने गोरु फस्छ यार हो त्यो मलाई भन्नु छु तर दिने चाहिँ दिने रहेछ एउटा अँ बट नि काटो छ बट माई गड अहिलेसम्म चाहिँ प्रतिस्पर्धा नै छ। हेरौँ कसले बाजी मार्छ लडाइँ दुईवटैको एकदम उत्कृष्ट छ राम्रो छ। ओके प्रेम दाइ उता जान्छ हाल्न दिएको छैन एउटा तर सर्दैन है बट आयो पनि मा फुर्के यार पुत्ली हो कि फुर्किएर भन्जायो यसले पुरा हान्छ तँ सर्दैन बट्टा यस्तो हान्छ यार माले बट्टा बट्टा यो त हस्किया छैन लास्टै हान्छ बुटा हारजित हुन्छ उता जालन भने त्यति आयो यार गोरु यार अँ के यार त्यो डर छ अलि यार रोडमा लडाएको अलिक गाह्रो छ भइरहेछ
أنا أقول لك أنا أبغى أطلع.